ரவா தர்மதேசன ஆரம்ப கரம் ராஜ 7 दिनको जुम अनलाइन धर्मदेशन आज तेस्रो दिन शासन सम्बत 2566 साल साउन महिना 16 गते सोमबार सोमबार आज तेस्रो दिन बेलुका म्यामाको समय अनुसार भने 8:30 र 9:30 थाइल्यान्डको समय भने 9:10 समयमा धर्म आरम्भ भइराखेको छ र धर्म देशनाको लहर शरणगामीको विषयमा लिएर चाहिँ धर्म देशना हुँदैछ र देशना शरणगामीको देशना समाप्त नभएको हुँदाखेरि त्यसैको सिलसिलामा अगाडि बढेर जाउँ र शरणगामी भनेर चाहिँ देशना गर्दै आएको आज हो भने तेस्रो दिन हुन त हामीले बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनिन्छ यति भन्नलाई हामी सेकेन्ड कति 5 सेकेन्ड जति यानि 10 सेकेन्ड जति लाग्ला तर त्यसको बारेमा व्याख्या गर्दाखेरि पिटकमा बताए अनुसार शरणको अङ्गहरूलाई पुरा हुनका लागि भनेर चाहिँ सबैलाई जानकारी होस् भनेर चाहिँ यो शरणको विषयमा धर्म आरम्भ भइराखेको छ र हिजो भनियो लौकिक शरण शरण धारण गर्ने अङ्गसहित शरण भङ्ग हुने अङ्गसहित हिजो बताइयो र त्यसैको सिलसिलामा अलिकति फेरि हिजोकोलाई भुल्नुहुन्छ होला अलिकति फेरि दोहोऱ्याएर चाहिँ अनि त्यहाँ लोकोत्तर शरणलाई पनि भन्न रहिराखेको छ र हिजो लौकिक शरणमा लोकीयपन पुथु जनान शरण गमनु पकिलेसे वैखम बनेन आरामण तो बोधादि गुणा रमण हो त वा इज्जती तम अथ तो बुद्धादिशु सद्धापति लाभ सद्धा मूलिका च समाधि दशसु पुण्य किरिय वथुसु तिथिजु कमन्ती उच्चति भनेर हो यो अर्थकथा गुरुहरूले लौकिक शरणलाई लौकिक शरणगामी भएको व्यक्तिको आरमण भगवान्को गुणमा हुनुपर्छ भनेर चाहिँ बताएको छ र त्यस्तै भगवान्को गुणमा जब आरमण मान्छेमा आरमण भयो भने भगवान् आदि तिनी रत्नमा श्रद्धा बढेर आउँछ हो त श्रद्धा अगाडि भएर चाहिँ श्रद्धा भनेको भगवान्ले आलवकर राक्षसलाई उपदेश गर्दा पनि श्रद्धायम तरति ओगम भनेर भन्नुभएको छ श्रद्धाले नै ओग भन्ने घुमरीबाट चाहिँ पार लागिन्छ भन्ने कुरालाई हेर्दाखेरि अहिले भगवान् बुद्ध धर्म सङ्घमा भएको श्रद्धाले गर्दाखेरि के हुन्छ श्रद्धा मूलिका छ श्रद्धा मूल भएर चाहिँ समाधिठी हुन्छ अरे समाधिठी हो त्यो समाधिठी चाहिँ के हो भन्दाखेरि पुण्य क्रिय 10 प्रकारका पुण्य क्रियामध्येमा दिठी जुकम अरे सोझोपना भयो अरे सोझो मार्ग भयो के भयो सोझो मार्ग भयो अब त्यसैको सिलसिलामा अलिकति लोकोत्तर शरणलाई लिएर भन तथ लोकोत्तर शरण गमनु पकिलेसे वैख समुच्छेदेन समुच्छेदेन आरामण तो निबान रामण हो त वा किच्च तो रन रतन थाए उच्चति भनेर चाहिँ यसरी बताएको छ अब तथा ती लौकिक लोकोत्तर दुई प्रकारका शरणलाई हेर्ने हो भने अरे लोकोत्तरम लोकोत्तर शरणलाई भन्ने हो भने शरण गमनु पक्किले चाहिँ शरण
आफूले लिएको शरणलाई भङ्ग गर्न सक्ने क्लेश आदिलाई चाहिँ समुच्छेदेन। जरै शुद्ध त्यागिसकेको हुँदाखेरि आरमण त्यो आरमणमा चाहिँ निर्वाण रमण निर्वाणको आरमण हुन्छ। के को आरमण हुन्छ? अघि दुईटा लौकिक शरणमा चाहिँ के को आरमण भनेको थियो? भगवानको गुणमा भन्नुभयो होला नि। लौकिक शरणमा चाहिँ के को आरमण हुनुपर्छ? भगवानको गुणमा आरमण। अहिले लोकोत्तर शरणमा चाहिँ निर्वाणको आरमण हुन्छ अरे जानु होला नि। र निर्वाणको आरमण भनेपछि निर्वाणको आरमण भइसकेपछि जब अघि यो शरणलाई भङ्ग गर्न सक्ने क्लेशलाई चाहिँ जरै शुद्ध उसले उकार चाहिँ त्यागिसकेको हुन्छ। जरै शुद्ध उकार त्यागेको हुँदाखेरि उसको आरमण केमा आउँछ? निर्वाणमा आउँछ, हो कि होइन? उसको किच्च काम भन्यो भने किच्च भनेको के हो? कामलाई भनिन्छ। ल काम भन्यो भने उसले तीन रत्नदेखि बाहिरको काम गर्दैन। तीन रत्नदेखि बाहिरको काम गर्दैन लोकोत्तर शरण भएको व्यक्तिमा। हेर्नुहोस् है त, कस्ता व्यक्तिमा? लोकोत्तर शरण भएको व्यक्तिमा। अच्छा, त्यसो भएदेखि लोकोत्तर शरण भएको व्यक्तिमा बाहिरको काम गर्दैन भन्दाखेरि, अब लोकोत्तर शरण हुनका लागि कहाँबाट जानुपर्छ भन्दा लौकिक शरणबाट जानुपर्छ। कहाँबाट जानुपर्छ? लौकिक शरणबाट जानुपर्छ। हेर्नुहोस् है त, अब लौकिक शरण नै हामीमा, मैले हिजो भनेका अङ्ग अनुसार शरण भगवान बुद्ध धर्म यी तीन रत्नमा नै विश्वास कमजोर हुँदै गयो भने, हेर्नुहोस् है, विश्वास कमजोर हुँदै गयो भने के हुन्छ भन्दा शरण आफूले लिएको शरण पनि कमजोर हुँदै जान्छ। बुझ्नुभयो होला नि? शरण के हुन्छ? कमजोर हुँदै जान्छ कि जाँदैन? हो, त्यो कमजोर भएको कारणलाई नै के हो भन्दा भगवान्मा के भयो? विश्वास कम्ती भयो, धर्ममा विश्वास कम्ती भयो, सङ्घमा विश्वास कम्ती भयो, हो कि होइन? किन भन्दाखेरि भगवान् बुद्ध धर्म सङ्घमा विश्वास कम्ती भएको कारणै अरूले हो कि मिथ्या दृष्टि क्लेशले हो? मिथ्या दृष्टि क्लेशले, बुझ्नुभयो होला नि? के क्लेशले हो? मिथ्या दृष्टि क्लेशले। त्यही भएर धर्मपदमा आएको विषयलाई लिएर अलिकति भन्नु, मैले हिजो पनि भनेको थिएँ नि, हिजो अलिकति मात्रै भनेको थिएँ, त्यसैलाई अलिकति धर्मपदमा आएको। अग्निदत्त ब्राह्मणको विषयमा हिजो भनियो, 10,000 नि ऋषिहरू, बुझ्नुभयो होला नि? हो, त्यो ऋषिले उनका चेला छ, हेर्नुहोस् है, उनका चेलाहरूलाई के उपदेश गर्थे भन्दाखेरि, वनलाई मान्नु, रुखलाई मान्नु, फुलबारी आदिलाई मान्नु, पहाड पर्वतलाई मान्नु, हो कि होइन भनेर उपदेश गर्थे कि गर्थेनन्? अहिले पनि लोकमा यसरी वन रुख पर्वत पहाड पर्वत इत्यादि मान्ने र छ कि छैन? छ। किन त्यसरी मान्नु भनेका भन्दा भयबाट मुक्ति हुनलाई। अरे, केबाट मुक्ति हुन? भयबाट मुक्ति हुन। अनि तिनले त्यसरी उपदेश गरेकोलाई हेर्नुहोस् है त, भगवान्ले उनीले उनका चेला मात्रै ऋषि लगाएका 10,000 सहित अङ्ग देश मगध देश कुरु देश, हेर्नुहोस् है, कतिवटा भए? अङ्ग देश मगध देश कुरु देश भनेर यी तिन देशमा, तिन देशबाट चाहिँ आएका, औँसी पूर्णिमामा उनलाई उनीमा श्रद्धा भएर चाहिँ आउने, धर्म श्रवण गर्न आउने उपासक उपासिकामा पनि यसरी नै गल्ती उपदेश दिन्थे। हेर्नुहोस् है, सही उपदेश हो कि गल्ती उपदेश हो? गल्ती उपदेश दिन्थे। त्यो कुरा भगवान्ले जान्नुभयो। भगवान्ले जान्दाखेरि अनि भगवान्ले मोदगल्यानलाई, हेर्नुहोस् है त, बोलाएर चाहिँ यसरी अग्निदत्त ब्राह्मणले गल्ती उपदेश गरिराखेका छन्, मोदगल्यान तिमी जानु पर्दैन, गर चाहिँ सही मार्ग उपदेश गर्न योग्य छैन भनेर भगवान्ले मोदगल्यानलाई पठाउनुहुन्छ। मोदगल्यान भन्दै पनि उहाँ एक्लै जान डराउन अलिक आँट गर्नुहुन्न, डराउने त डराउनुहुन्न, किन अरन्तमा डर हुँदैन, किन भन्दाखेरि उनीहरूमा के छन्? धेरै छन्,
उनीहरुमा के छन् धेरै छन् 10,000 भनेको थोरै हैन नि नि हो कि हैन धेरै छन् त्यसो हुँदाखेरि मोदगल्यान भन्थे यसले अन्त्यमा चाहिँ तिमी जाँदै गर म पछाडि आउँछु भनेर भगवानले जब त्यति वचन दिइसकेपछि अनि मोदगल्यान भन्थे यसले जानुहुन्छ जाँदाखेरि मोदगल्यान भन्थे यसले हेर्नुभयो के हेर्नुभयो भन्दाखेरि उनीहरु सबै एकजुट भएको बेलामा म जाने भने एउटाले एक थोक भन्छ अर्काले अर्को कुरा भन्छ मैले भनेको कुरा सुन्दैनन् हेर्नुस् है भन्दाखेरि अनि मोदगल्यान भन्थे यसले ध्यानमा प्रवेश गरेर चाहिँ आफ्नो शक्तिले पानी पार्दिन आकाशबाट पानी झरेर आउँदाखेरि पानी परो भनेर चाहिँ ती ऋषि 10,000 ऋषि आफआफ्नो कुटीमा आनन्द आफआफ्नो कुटीमा गएका बेला अनि मोदगल्यान भन्थे थिए अनि अग्निदत्त ब्राह्मण भएको कुटीमा गएर चाहिँ त्यहाँ चाहिँ ए अग्निदत्त भनेर बोलाउनु त्यति बेलै अग्निदत्त भनेर बोलाएको शब्द सुन्दैखेरि उनलाई रुचि भएन किन त्यति बेला उनलाई अग्निदत्त भनेर नामले बोलाउने व्यक्ति थिएन सबैले लोकमा गुरुजी भनेर बोलाउनु के भन्थे नि लोकको अलिकति मान्यता मिल्न थालो भने मान्छेमा अभिमान चढेर आउँछ नि भिक्षुमा पनि देखिन्छन् त्यस्ता भिक्षुहरू छन् कि छैनन् नि अभिमान चढेर आउँछ हो त जति मान्यता धेरै बढ्दै गयो उति डरलाग्दो हुन्छ त्यसमा अभिमान गर्ने कुरा छैन होइन त अभिमान गर्ने कुरा छ त छैन अच्छा त्यसो हुँदाखेरि अनि अग्निदत्त ब्राह्मणलाई अघि त अग्निदत्त भनेर बोलाएको शब्दमा नै रुचि छ त छैन नहुँदाखेरि अनि मोदगल्यानलाई मलाई अग्निदत्त भनेर चाहिँ यसरी पुकार्ने मलाई बोलाउने को हो भन्दाखेरि म भिक्षु हुँ भन्दाखेरि अन्त भिक्षु हो भने तिमी किन आएका भन्दा मोदगल्यान भन्दैले भन्नुहुन्छ हेर म हजुर पनि भिक्षु होइन र भिक्षु भिक्षुसँग आउँछ गाई पनि गाईकै हातमा जान्छ हो कि होइन चरा चुरुङ्गी पनि चरा चुरुङ्गीकै हातमा मिल्न जान्छ म भिक्षु भिक्षुसँग आउँदाखेरि के मेरो दोष भयो र अनि किन आएका त तिमी भन्दाखेरि मलाई एक रात बस्नलाई बाँस माग्न आएको भन्दाखेरि यहाँ बाँस छैन हामी 10,000 सबैको आफआफ्नो कुटी एक वर्गी बस्ने मात्रै छ एकजना बस्ने मात्रै छ जग्गा छैन भन्दाखेरि अनि मोदगल्यान भन्दैले ती हिजो मैले भनेको थिएँ नि जब ऋषिहरूलाई काम गुण उत्पत्ति हुँदाखेरि बालुवा ल्याएर चाहिँ थुपार्नु भन्ने दण्ड दिने उनीहरूको नियम थोकी थिएन त्यो नियम अनुसारको दण्ड बालुवा थुपारेको बालुवाको पहाडमा एउटा अहिछत्र नाम गरेको नाग अति विषालु नाग आएर बसेको अनि त्यहाँ मुदगल्याले भन्नुहुन्छ त्यो बालुवाको पहाडमा हो त्यो जग्गामा को छ मलाई त्यो जग्गामा बास बस्न देऊ न भन्दाखेरि अनि भन्नुहुन्छ अग्निदत्त ब्राह्मणले त्यो जग्गामा अति डरलाग्दो विखालु रिस क्रोधित नाग छ त्यहाँ गएर नबस्छ तिमीलाई उसले मार्छ वा होइन तपाईँले आज्ञा मात्रै दिनुहोस् न भन्दाखेरि अनि लो त त्यसो भए अब तिमीलाई बस्न चाहन्छौ मृत्युको डर छैन भने तिम्रो विचार आफै गर भन्दाखेरि अनि मोदगल्यान भन्थे जानुहुन्छ त्यहाँ मोदगल्यान भन्थे र त्यो नागको शक्ति युद्ध भएको कुरा मैले भन्न चाहन्न ल त्यहाँ ठुलो युद्ध हुन्छ आखिरी नागले मोदगल्यान भन्थेसँग केही नलाग्दाखेरि अनि आफ्नै शरीरको आसन गराएर चाहिँ मोदगल्यान भन्थेलाई आसन दिन्छ र आफ्नो फाँडीले चाहिँ माथिबाट छानु हेर्नुहोस् है छानु गराएर चाहिँ रातभरि मोदगल्यान भन्थे त्यहीँ बिहार लिनु बिहान समयमा यता अग्निदत्त ब्राह्मण सही उनका चेलाहरू यी भिक्षुलाई बेलुका नजाऊ भनेको मानेन नागले चाहिँ दुःख दिएर मारौँ होला जाम गर खोजी गरौँ भनेर चाहिँ जाँदाखेरि मोदगल्यान भन्थे त नागमाथि नागको आसनमा बस्नुभएको छ त्यति बेला बल्ल अन्त्यान अगाडि भएको अभिमान के भयो झरेर गयो के भयो झरेर गयो कि गएन किन मान्छेले अलिकति शक्ति देखे भने सबैले गुरुजी भन्ने यो अझै पनि लोकमा छ कि छैन अनि नि हो कि होइन अहिले अलिकति कसैले एउटा चमत्कार केहीको विषय गरौँ भने मान्छेले त्यसको के छ त्यसका पछाडि भन्ने हो त्यसलाई हेर्दैन त्यसैका पछाडि लाग्छ
जानु होला नि लौकिक शक्तिहरु भनेको त केही पनि होइन लौकिक शक्ति भनेको केही पनि होइन बुझ्नु होला नि त्यसो हुँदाखेरि अहिले मुद्गलेनामा सबैले हात जोडेर थाले हात जोड्दाखेरि अन्त्यानत त्यही बेलामा भगवान पनि आकाश मार्गबाट ठिकै आइपुग्नु हुन्छ आकाश मार्गबाट आउँदाखेरि मुद्गल्यान भन्थेले आफ्नो आसन नाकको आसनबाट चाहिँ उत्रेर भगवान्लाई आसन दिनुहुन्छ भगवान नाकको आसनमा बिहालिनुहुन्छ अनि अघि अग्निदत्त ब्राह्मण सहित 10,000 ऋषिहरू ओहो फेरि यिनी यिनी आउँदाखेरि यिनीले आसन छोडिदिनु पर्यो यिनीभन्दा शक्तिशाली यिनीभन्दा शक्तिशाली होला नि भन्ने भयो उनले भगवान् भन्ने पनि अझैसम्म थाहा छैन हेर्नुहोस् है अनि त्यति बेला अनि त्यहाँबाट चाहिँ भगवान्ले सोध्नुहुन्छ बल्ल ए अग्निदत्त ब्राह्मण तिमीले आफ्ना शिष्य चेलाहरूलाई कस्तो उपदेश दिन्छौ भन्दाखेरि बनवे शरणम यन्ति पवदानी वनानी च आरम रुख चेतियानी मनुषा भय तत्चिता मनुषा मनुष्यहरूको भय भयबाट चेता चेता मुक्ति हुनका लागि हेर्नुहोस् है भयबाट के हुनका लागि मुक्ति हुनका लागि वनलाई मान्नु हो कि होइन वनलाई मान्नु पहाडलाई मान्नु फुलबारी आदिलाई मान्नु ठुल्ठुला वृक्षहरूलाई मान्नु भनेर हो त्यसरी मैले उपदेश गर्छु भन्दाखेरि अनि भगवान्ले हो त्यहाँ अग्निदत्त ब्राह्मणलाई के भन्नुहुन्छ भन्दा यो च बुद्धं च धम्मं च शरणं गतो अरे यो च बुद्धं च धम्मं च शरणं गतो यो त जुन व्यक्ति चाहिँ बुद्धं च भगवान् बुद्धलाई भगवान् बुद्धलाई यानि धम्मं च धर्मलाई सङ्गं च सङ्गलाई शरणं गतो शरण लिन्छ भने बुद्ध धर्मसँगको शरण पर्दछ भने कसको भगवान् बुद्ध धर्मको शरण नि शरण पर्दछन् भने हेर्नुहोस् है त चतारी अनि शरण परिसकेपछि चतारी हरिय सजानी सम पन्याय पसति चार आर्य सत्यलाई राम्रो गरी आफ्नो ज्ञानले जानेको छ भने हो कि होइन बल्ल दुःख संसारबाट मुक्ति हुन्छ रुखबुट्टालाई मान्दैमा दुःख संसारबाट मुक्ति हुँदैन अग्निदत्त ब्राह्मण भनेर भगवान्ले उपदेश गर्नुभएको छ कि छैन त्यसो भए हामीहरूले अहिले लिएको शरण पनि भगवान् बुद्ध धर्मसङ्घको शरण लिएको हो कि होइन हामीहरूले लिएको शरण गल्ती हो कि सही हो कि होइन सही हो भनेर जानेपछि हामीहरूले हो यो शरणलाई भङ्ग गर्न हुँदैन शरणलाई भङ्ग गर्न हुन्छ त त्यही भएर हो यो शरणलाई भङ्ग नगरिकन अघि भनेको लौकिक शरणबाट चाहिँ लोकोत्तर शरणसम्म हामीहरूले शरण दह्रो गराउनुपर्छ कि पर्दैन अच्छा हिजो पनि भनेको थिएँ नि लौकिक शरण त साधारण पृथकजन मरु भने शरण के हुन्छ भङ्ग हुन्छ भनियो कि भनिएन तर लोकोत्तर शरण भइसकेको व्यक्ति चाहिँ शरण भङ्ग हुँदैन उपमा भनौँ श्रोतपन्न भएका व्यक्ति श्रोतपन्न भन्नुहोस् त श्रोत स्रोत आपन्न हेर्नुहोस् है त स्रोत भनेको केलाई भनेको भन्दाखेरि नदीलाई नदीमा बगेको पानी जस्तै पानीलाई हेर्ने हो भने नदीमा बगेको पानी कतातिर बगेको हुन्छ समुद्रतिर जान्छ नि बगेर कहाँ जान्छ समुद्रमा जान्छ कि जाँदैन त्यस्तै श्रोतपन्न भएको पनि निर्वाणतिर बगेको व्यक्ति हो अरे कहाँ बगेको व्यक्ति अब त फर्किन्छ त फर्किँदैन जान्नु होला नि हो त्यस्तै श्रोतपन्न पनि श्रोतपन्न निर्माणतिर बग्यो श्रोतपन्न भइसकेको व्यक्ति यो जन्म मरे तापनि अर्को जन्म मा पनि बुद्ध धर्मसँगकै हेर्नुहोस् है धर्म बदली हुँदैन उस धर्म बदली हुँदैन नि तर पृथक जनको चाहिँ बदली हुन सक्दैन भनेर लौकिक शरणलाई लौकिक शरण गामी भएको चाहिँ बदली हुन सक्दैन भन्न चाहिँ सकिँदैन तर यो जन्ममा पालन गरेको शरण गामी
कुशल पुण्यले गर्दा हेर्नुस् है अहिलेको जन्ममा पालन गरेको शरण यो शरणलाई पालन गरेको कुशल पुण्यले गर्दाखेरि एउटो एउटो जन्ममा त यसैको उपकारले गर्दाखेरि ज्ञान पाउन सकिन्छ कि सकिँदैन त्यसकै सिलसिलामा लिएर चाहिँ अलिकति एउटो हिजो मैले भनेको थिएँ नि ती शरण गमनीय मथेको विषयमा अलिकति भन्यो अच्छा हेर्नुहोस् है त अहिले हाम्रो भगवान्को समयमा थेर अपादनमा आउँछ थेर अपादनमा थेर अपादन अर्थकथालाई लिएर चाहिँ भन्छु मैले र थेर अपादन अर्थकथामा ती शरण गमनीय मथे भनेका हुन् उनी श्रावस्ती नगरमा श्रावस्ती नगरमा उहाँको जन्म भएको थियो त्यस्तै बाल अवस्थामा नै 7 वर्षको उमेरमा अब सानसाना 7 वर्षका उमेरका भनेपछि सानै हुन्छन् कि हुँदैन केटाकेटीहरू खेल्दै खेल्दै भन्तेजी बिहार लिएको बिहारको नजिकै पुग्दाखेरि भन्तेजीले ती बच्चाहरूलाई केटाकेटीलाई बोलाएर चाहिँ ए आऊ आऊ भनेर चाहिँ उहाँले शरण दिनुहुन्छ नि पहिले शरण दिएर पञ्चशील आदि अलिकति धर्म शिक्षा दिन्छु भन्ने विचार होइन त शरण दिँदाखेरि तिनी शरणगामी शरण दिँदाखेरि प्रथम बुद्धम शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्गम शरणं गच्छामि भनिन्छ कि भनिँदैन अनि दोस्रो खेप द्वितीयम्पि तृतीयम्पि भनेर भनिन्छ कि भनिँदैन हो त्यसरी तृतीयम्पि सङ्गम शरणं गच्छामिको अन्तिममा उहाँ अरहत्त ज्ञान प्राप्त गर्नुहुन्छ 7 वर्षको उमेरमा कति वर्षको उमेरमा 7 वर्षको उमेरमा त्यति सजिलै हेर्नुहोस् है त नि अरहत्त ज्ञान प्राप्त गर्नु भनेको उसको कारण अब अतीतलाई हेर्नुपर्छ फेरि केलाई हेर्नुपर्छ अतीत अतीतलाई हेर्दाखेरि ती अघि ती शरण गमनीय नाम गरेका भन्तेजीको यो भद्रकल्पबाट लिएर चाहिँ हेर्ने हो भने 90 कल्प अगाडिको कुरा विपसी नाम गरेका भगवान्को समय कुन भगवान्को समयमा विपसी नाम गरेका भगवान्को समयमा उनी भनौँ मनुष्य भएका थिए त्यति बेला मनुष्यको आयु थियो 1,00,000 वर्ष कति वर्ष थियो 1,00,000 वर्ष मनुष्यको आयु मनुष्यको आयु त्यति लामो हुन्छ भने कतिपयमा त्यस्तो पनि शङ्का हुनसक्छ मनुष्यको आयु भनेको 1,00,000 होइन असङ्ख्य पनि हुन्छ कतिसम्म हुन्छ असङ्ख्य हुन्छ घटीबढी भइरहेछ ल यसमा अलिकति तपाईँलाई बहुसूत्र हुनका लागि एउटा कुरा भन्न चाहन्छु अहिले यो पूर्व पश्चिम उत्तर दक्षिण भनेको 4 वटा द्वीप छन् कतिवटा द्वीप छन् पूर्व द्वीप पश्चिम द्वीप उत्तर द्वीप दक्षिण द्वीप भनेर चाहिँ 4 वटा द्वीप छन् कि छैनन् यी 4 वटा द्वीपमा भगवान्ले उपदेश गरे अनुसार भन्ने हो भने पूर्व द्वीपमा भएका प्राणीहरूको आयु चाहिँ 700 वर्षदेखि तल गिर्दैन 700 वर्षदेखि तल गिर्दैन पश्चिम द्वीपमा भएका प्राणीहरूको आयु मनुष्यहरूको प्राणीहरूको आयु चाहिँ 500 वर्षदेखि तल गिर्दैन हेर्नुहोस् है उत्तर द्वीपमा भएका प्राणीहरूको आयु चाहिँ 1,000 वर्षदेखि तल गिर्दैन यो दक्षिण द्वीपमा भएका प्राणीहरूको आयु चाहिँ 10 वर्षसम्म गिर्छ कति वर्षसम्म हेर्नुहोस् है अहिले अब गिर्दैछ भगवान् लोकमा उत्पत्ति हुँदा मनुष्यको आयु कति थियो 100 वर्ष अहिले भगवान् परिनिर्वाण हुनुभएको कति भयो 2566 साल भयो राखौँ 2500 नै राखौँ हो कि होइन 100 वर्षमा 1 वर्ष कम्ती हुन्छ भने अहिले 2500 भने 25 वर्ष के भयो कम्तीको भयो अहिले मान्छेको आयु कतिमा पुग्यो 75 वर्षमा भन्नुहोस् त बर्मेलीको चाहिँ 75 भनेर भनिन्छ नि हो कि होइन यो चाहिँ बर्मेली तरिका कस्तो तरिका हो यो नि हो कि होइन भुल्नु होला नि यो बर्मेली हिसाब गर्ने तरिका नि नेपालमा चाहिँ त्यसरी 75 कति वर्ष
75 वर्ष मान्छेको आयु अहिलेको हालमा भनम तर 75 वर्ष भन्दा अझै आयु कट्नेको पनि छन् कि छैन छन् भगवानको समयमा पनि 100 वर्ष आयु थियो भने 120 160 सम्म बाँच्ने पनि हुनुहुन्थ्यो हैन त अहिले 75 वर्ष भए पनि 100 वर्ष सम्म बाँच्ने पनि छन् कि छैनन् छन् नि त्यसै उदाखेरि मान्छेको आयु चाहिँ 10 वर्ष सम्म यो दक्षिण द्वीपमा भएका प्राणीहरुको आयु चाहिँ 10 वर्ष सम्म गिन्छ अनि 10 वर्ष बाट फेरि 10 वर्ष पुगेपछि शस्त्रान्त काल भन्ने हुन्छ शस्त्र अस्त्र बाट चाहिँ मान्छेको विनाश हुनु पर्छ शस्त्र अस्त्र बाट चाहिँ हेर्नुस् है त शस्त्र अस्त्र भन्ने बुझ्नुहुन्छ होला नि र हो त्यसै शस्त्र अस्त्र बाट विनाश भइसकेपछि अनि त्यहाँबाट मान्छेले यो विनाशको कारण के हो भन्दा हामीमा शील नभएर किन भएर शील नभएर भन्दा हामी शील पालन गर्न थाल्छन् र त्यहाँबाट लिएर फेरि मान्छेको आयु आफूले शील पालन गरेको एउटो जति उनीहरूले शील भनेर जान्दछन् त्यति एउटो शील पालन गर्ने हुन्छ हो कि होइन हो त्यसरी अनि त्यो एउटो शील पालन गरेको कारणले तीबाट जन्मेकाको 10 वर्षबाट 20 वर्ष हुन्छ 20 वर्षबाट 40 40 वर्षबाट 80 80बाट 160 बढ्दै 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 मान्छेको आयु कतिमा पुग्छ भन्दा असंख्यमा पुग्छ कतिमा पुग्छ असंख्य असंख्यमा पुगेर अनि त्यहाँबाट फेरि अनि गिर्दै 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 10मा त्यसै गरी नै मान्छेको आयु तलमाथि बढ्ने समय हुन्छ गिर्ने घट्ने समय हुन्छ त्यसो भए अघि भनेका अनु विपत्ति भगवान्को समयमा कति वर्ष थियो 100,000 वर्ष मान्छेको आयु कति वर्ष थियो 100,000 वर्ष मान्छेको आयु थियो त्यति बेला 100,000 वर्ष आयु भएका बेलामा अघि ती शरण गमनीय मथे हुने व्यक्ति नि एउटा ज्ञानी पुरुष भएका थिए उनका मातापिता दुवैजना अन्धा हुनुहुन्थ्यो उहाँका मातापिता के हुनुहुन्थ्यो अन्धा हुनुहुन्थ्यो अनि उहाँले चिबर लगाउने मन त साह्रै नै उहाँमा थियो चिबर लगाउँछु भन्ने त थियो तर चिबर लगाउनलाई उहाँलाई अन्धा मातापितालाई फालेर चाहिँ लगाउन भयो त समयले दिएन मातापिता अन्धा हुँदाखेरि मातापितालाई फालेर पनि भएन नि हो कि होइन र त्यसरी मातापितालाई सेवन गरेर मातापिताको सेवा सत्कार गरेर नै कुशल पुण्य लिने तरिका पनि छ कि छैन अनि उहाँले चिबर लगाउन नपाउँदाखेरि जे भए पनि शासन भेटेको बेलामा हेर्नुहोस् है मैले शरण धारण गर्छु भनेर चाहिँ भएपछि भगवान्का अग्रसावक निशुभ नाम गरेका भन्तेजीलाई हेर्नुहोस् है निशुभ नाम गरेका भन्तेजीसँग उहाँले शरण गामी धारण गर्नुहुन्छ र उहाँले त्यो शरणगामी धारण गरेर चाहिँ अब भनौँ त्यति बेला मान्छेको आयु अघि भनियो नि 100,000 वर्ष कति वर्ष 100,000 वर्ष भन्दाखेरि उहाँले धारण गर्नुभयो पक्का पनि राखम 80,000 वर्ष जति त नि हो कि होइन र हो त उहाँले धारण गरेको शरणलाई उहाँले हेर्नु नि बिग्रिने त परे छोडिदिनुहोस् अरे ओइलाउन पनि दिनु भएन अरे यो बुझ्ने गरी भने जानु होला नि शरण ओइलिन पनि दिनु भएन हेर्नुहोस् है त्यही भएर चाहिँ भगवान् बुद्ध धर्म सङ्घ बाहेक अरू बुद्धो मे शरणम अन्यम नथि बुद्धो मे शरणम अन्यम नथि बुद्धो भगवान् बुद्ध बाहेक मे मेरा चाहिँ शरणम शरण लिनु चाहिँ अन्यम अरू चाहिँ छैनन् भगवान् बुद्ध बाहेक शरण लिने मेरो छैन धर्म धर्ममे शरणम अन्यम नथि धर्म बाहेक शरण अरू मेरो छैन सङ्घोमे शरणम अन्यम नथि सङ्घ बाहेक शरण मेरो अरू छैन हेर्नुहोस् है त भनेर उहाँले शरण लिएपछि अनि त्यही त्यो जीवनमा उहाँको कुशल पुण्य भनेको त्यही हो हेर्नुहोस् है शरण लिएर चाहिँ अनि त्यहाँबाट उहाँले मातापिताको सेवा गरेर चाहिँ जीवन बिताएर चाहिँ स्वर्गीय हुनुभयो स्वर्गीयबाट मनुष्य लोकबाट चाहिँ स्वर्गीय भएको बेच्छ स्वर्गीय भनेको कस्तालाई भन्छ भन्दा मरेर स्वर्ग पुगेकालाई बल्ल स्वर्गीय भन्छ
अहिले त सबै मरेको स्वर्गीय भनिन्छ कि भनिँदैन? कहाँ गयो गयो, स्वर्गीय भयो हो कि होइन? अहिले यिनी चाहिँ मरेर चाहिँ कहाँ गए? स्वर्ग गए कि गएनन्? पालीले सग्ग भन्छ, पालीले सग्ग, पालीले सग्ग भन्छ ल, संस्कृतबाट भन्दाखेरि स्वर्ग। र स्वर्ग भनेको छवटा देउलुकलाई भनेको, कतिवटा देउलुकलाई? छवटा देउलुकलाई स्वर्ग भनिन्छ ल। र त्यसरी उनी स्वर्गीय भए, र त्यो अघिको शरणलाई धारण गरेर चाहिँ शरणगामी भएको, शरणलाई पालन गरेको कुशल पुण्यले अरे अघि हुएपछि भगवान्को समय र अहिले हाम्रा यहाँ गौतम बुद्ध भगवान्को समय बीचकाल कति कल्प भनियो? 90 कल्प त नै हेर्नुहोस् है, 90 कल्पभित्रमा अपाय एक खेप पनि गिर्नु परेन। अपाय गिर्नु पर्यो त, अपाय गिर्नु परेन अरे, हेर्नुहोस् है त, के को कुशल पुण्यले हो? शरणगामी भएको कुशल पुण्य हो कि होइन? यति ठुलो छ कि छैन? यसमा कुनै आफूमा कुनै प्रकारको दुःख कष्ट गर्नु पनि पर्दैन। आफूले दुःख कष्ट गरेर कमाएको धन आदि पनि खर्च भइरह हुन्छ त हुँदैन? यति शरणगामी, यत्तिकै हेर्नुहोस् त, केही खर्च नभइकन यति सजिलै पनि हामीहरूले कुशल पुण्य लिन सकिन्छ कि सकिँदैन? त्यसरी उहाँले शरणलाई पालन गरेर चाहिँ अहिले हेर्नुहोस् है त, 90 कल्पको, एक कल्प भनेको अघि मैले भने नि प्राणीको आयु हेर्नुहोस् है, प्राणीको आयु 10 छ, 10 असङ्ख्य, असङ्ख्यबाट फेरि 10 हो, त्यसलाई एक अन्तरकल्प भन्छ। के भनिन्छ? एक अन्तरकल्प। त्यस्ता 64 अन्तरकल्पको एक महाकल्प हुन्छ। भनेपछि त्यति लामो समय नि, त्यति लामो समयसम्म उनी 4 अपाय गिर्नु परेन भन्दा के को पुण्य हो? शरणगामीको कुशल पुण्य। अनि भएको जन्ममा पनि उनी हेर्नुहोस् है, देवलोकमा मात्रै इन्द्र भएको जन्म मात्रै 80 खेप, 80 जन्म देवलोकको इन्द्र मात्रै भयो। कति जन्म? 80 नि। एउटा इन्द्रको आयु भन्ने हो भने उहाँको इन्द्रलोकको आयु भन्ने 1000 हो। कति वर्ष हुन्छ देवलोकको आयु है? यहाँको 100 उहाँको एक दिन हुन्छ, यहाँको 100 उहाँको एक दिन हुन्छ। भन्दाखेरि उहाँको 1000 भनेपछि मनुष्यको कति वर्ष भेट्ला? क्यालकुलेटर लिने, 3,60,000 भेट्छ। कति हजार गर्छ? एउटा इन्द्रको आयु कति रहेछ? 3,60,000 अरे। उनी इन्द्र मात्रै भएको कतिचोटि हो? 80 अरे। हेर्नुहोस् है, त्यति मात्रै हो त भन्दा होइन अरे, यो कुरा उहाँले नै भन्नुभएको फेरि नि, अर्हत ज्ञान प्राप्त गरिसकेपछि हेर्नुहोस् है, उहाँले नै भन्नुभएको यो कुरा। अनि त्यति मात्रै होइन अरे, चक्रवर्ती राजा 75 खेप, तपाईँ बर्मेली भाषाबाट भन्यो भने 75 जन्म चाहिँ चक्रवर्ती राजा मात्रै हुनुभयो नि। कति जन्म चक्रवर्ती राजा भन्ने त जान्नुहुन्छ होला नि? चक्रवर्ती राजा भने यो चक्रवल भोरीको राजा, चक्रवलको सुख भोग गर्ने चक्रवर्ती राजाहरूले शीलले राज्य गर्नुहुन्छ। केले राज्य गर्नुहुन्छ? त्यही भएर चक्रवर्ती राजाको पनि चेती बनाउन आज्ञा छ, जान्नुभयो होला नि, चक्रवर्ती राजाहरूको पनि चेती बनाउन आज्ञा छ। किन भन्दाखेरि घरिघरि चक्रवर्ती राजाहरू उत्पत्ति हुँदैन नि। र हो त्यसरी चक्रवर्ती राजा मात्रै 75 खेप। अनि साधारण एउटो देशलाई राज्य गर्ने राजा, अनि हेर्नुहोस् है, एउटो देशलाई राज्य गर्ने राजा
भए जस्तै अनि सानसाना पहिला पहिला हाम्रो यो बर्मा पनि भनेको नि सभा सभा भनेर हो कि होइन एउटो एउटो सहरको लाई राज्य गर्ने हो कि होइन हो तिनलाई पनि के भनिन्थ्यो राजा नै भन्यो के भनिन्थे हो त्यस्ता त्यस्ता राजा एउटो देशको राजा चाहिँ यति जन्म भन्ने भयो भन्ने हिसाब छैन नि हो कि होइन अच्छा त्यो यति लामो समय अघिको विपक्षी भगवान्को समयबाट लिएर अहिले गौतम बुद्ध भगवान्सम्म चार अपाय गिर्नु नपरी हो कि होइन भए भएको जन्ममा पनि इन्द्र राजा हो कि होइन इन्द्र पनि हुनु पर्यो चक्रवर्ती राजा पनि भयो साधारण नि राजा पनि भयो कि भएन र त्यतिमैमा भ्यायो त त्यो चाहिँ के हो भन्दा लौकिक सुख केले दियो त्यो लौकिक सुख भन्दाखेरि शरणको कुशलले शरणगामी कुशलले दियो कि दिएन अनि त्यति लौकिक सुख मात्रै दियो त भन्दाखेरि सात वर्षको उमेरमा हेर्नुहोस् है त सात वर्षको उमेरमा के भयो अर्हत ज्ञान प्राप्त गर्नुभयो कि भएन हेर्नुहोस् है नि सात वर्षको उमेरमा अर्हत ज्ञान प्राप्त गर्नुभयो भन्दाखेरि अर्हत ज्ञान प्राप्त गरेको त्यो अरू हो कि लोकोत्तर सुख हो अच्छा हो त्यो लोकोत्तर सुखसम्म पनि फल प्राप्त भयो कि भएन त्यसो हुँदाखेरि यो शरणको महत्त्व अति ठुलो छ होइन त हामीहरूले यसलाई साधारण सोचिन्छ साधारण सोचिन्छ कि सोचिँदैन त्यही भएर बुद्ध धर्म सङ्घको शरण परेको व्यक्ति हेर्नुहोस् है शरणगामी भएको व्यक्ति मरेर चार अपाय गिरो भन्ने शब्द त लोकमा बोल्न पनि उचित छैन भनेर भगवान्ले त्यतिसम्म पनि भन्नुभएको यो शब्द बोल्न पनि उचित हुँदैन अब बोल्न उचित हुँदैन भन्दाखेरि चाहिँ अघि म हिजोदेखि मैले अस्तिदेखि भनेको छु नि शरण कस्तो हुनुपर्छ भन्ने हो कि होइन र कुनै विषय परेर आए तापनि भगवान् बुद्ध धर्म सङ्घ बाहेक मेरो शरण छैन बुझ्नुभयो होला नि त्यति डह्रो भएर बस्न बस्नुपर्दछ बस्न सक्नुहुन्छ अब धेरैको निस्केन विष्णुमाया उपासिकाको मात्रै आयो र हो त्यसरी अघिको शरणमा चाहिँ तपाईँहरूको डह्रो भएको छ भने यिनी फल भगवान्को उपदेशमा तपाईँहरूलाई विश्वास छ कि छैन नि विश्वास छ भने साँच्चै यो फल हामीहरूले पनि पालन गर्ने भने हामीमा पनि मिल्न सक्छ कि सक्दैन हामीलाई पनि मिल्न सक्छ त्यसकारण हामीहरूले अब त्यसो भए यो शरण लौकिक शरणबाट लोकोत्तर शरण हुनलाई शरणगामी हुनलाई विशेष जरुरत छ कि छैन अच्छा त्यसो हुँदाखेरि अब भगवान् बुद्धको शरण पर्यो धर्मको शरण पर्यो सङ्घको शरण पर्यो बुद्ध धर्म सङ्घको शरण पर्नु नै यो के भयो भन्दा हामी समाधि भयो कि भइएन के भयो समाधि भयो अब समाधि भयो भने बल्ल हामीमा अगाडि बढ्न अब समाधि भनेको कस्तालाई भनिन्छ भन्दाखेरि समाधि भनेको संयुक्त पाली सगाथ वर्ग संयुक्त पाली दारु खण्ड पम सूत्रमा समाधि बिखवे हेर समाधि बिखवे निबान निनो निबान बोनो निबान पबारो बिखवे चार परिषद प्रिय शिष्यहरू हो समाधि सही धर्मलाई जान्नेको बुझेको समाधि चाहिँ निबान निनो निर्वाणतिर निहुरेको हुन्छ पता निहुरिन्छ निबान निनो निबान पोनो निर्वाणतिरै फर्केको हुन्छ निबान पपारो निर्वाणतिरै बगिराखेको हुन्छ कतातिर बगिराखेको हुन्छ नि अच्छा निर्वाणतिरै बगिराखेको छ भने अब निर्वाणतिर ऊ बग्यो भनेपछि निर्वाण यो पुग्ला भनेर चाहिँ सोधिराख्नुपर्छ त किन ऊ बगो अब निर्वाणको बाटामा लागु हो कि होइन तर पुग्न त पुग्छ कि पुग्दैन तर समय छिटो र ढिलो चाहिँ
त्यो चाहिँ आफैमा हुन्छ हो कि होइन आफूमा हुन्छ कि हुँदैन त्यही भएर समाधि त्यसमा हामी अनुमतको संसारदेखि लिएर चाहिँ हामी समाधिमा थियौँ कि मिथ्या दृष्टि थियौँ नि मिथ्या दृष्टिलाई हामीले मिथ्या दृष्टिमा नै जीवन जन्म जन्म बितेर आए कि आएनन् नि जन्म जन्म बितेर आए बल्ल बल्ल अहिले पूर्वको कुनै प्रकारको अलिकति कुशल पुण्य लिएर आइएको रहेछ भन्नु पर्यो होइन त पूर्वको के लिएर आइयो रहेछ शासनको कुशल पुण्य लिएर आइएको रहेछ पूर्व जन्मबाट हामीहरू र अहिलेको समयमा पनि हामीहरूले चाहिँ एउटा धर्मलाई धर्मको रूपमा नराखिकन लौकिक व्यवहार जस्तो चलायो भने चाहिँ हेर्नुहोस् है अहिले मान्छेले धर्मलाई धर्म भनेको त दुःख संसारबाट मुक्ति हुनका लागि हो कि होइन लौकिक आफ्नो कुनै व्यवहारमा लाभहरू हुन राम्रो लाभहरू हुन सिवाय हुन भने हो कि होइन लाभहरू हुन स्वास्थ्य राम्रो हुन हो कि होइन कुनै अन्तर भयो आदि दूर हुन ला होइन धर्म संसारिक भय जन्मिनु जन्म मर्नुबाट नै मुक्ति हुनका लागि धर्मलाई हामीहरूले अप्नायो बुझ्नुभयो होला नि संसारको जन्म मरणको चक्रबाट मुक्ति हुनलाई धर्म अप्नाएको हो कि होइन हो अप्नाएको धर्मलाई हामी जसले चाहिँ हामीहरूले अप्नाएको छ उसैले चाहिँ त्यही धर्मलाई गौरव राख्दैन भने अरूले राख्न सक्ला नि हो कि होइन त्यही भएर हामीले स्वयं भगवान्मा गौरव छैन गौरव न कमजोर भएको किन भन्दा विश्वास नभएर हेर्नुहोस् है धर्ममा गौरव छैन किन गौरव नभएको विश्वास कमजोर भएर सङ्घहरूमा विश्वास गौरव छैन किन त्यस्तो भएको विश्वास कमजोर भएर अनि त्यहाँबाट सङ्घहरूमा हामीले तुलना गर्न थालिन्छ अनि त्यहाँबाट फलानु भन्थे त कस्तो फलानु भन्थे कस्तो हो कि होइन हो अनि सङ्घहरूलाई तुलना गर्न थालिन्छ दुःख संसारबाट मुक्ति हुन भनेर चाहिँ हामीले धर्मलाई अप्नाइन्छ अनि सङ्घहरूलाई गरेर चाहिँ तुलना गर्न थालिन्छ फलानु भन्थे त कस्तो फलानु त कस्तो भनेर अनि सङ्घहरूलाई वचनबाट चाहिँ हामीहरूले हुँदो नहुँदो बोल्न थालेपछि निर्वाण भनेको दुःख संसारबाट मुक्ति हुने बाटोबाट चाहिँ के भयो विचलित भयो कि भएन विचलित भएर चाहिँ अनि त्यहाँबाट अपायको मार्गतिर लागिन्छ किन भन्दाखेरि तपाईँहरूलाई कर्मको विश्वास छ कि छैन उपमा मैले नराम्रो गरेँ अरे नि अहिले त तपाईँहरूले मलाई भन्दै ती भनेर हात जोड्नु भएको छ भोजन आदि दान गर्नुभएको छ नि भोलि मैले नराम्रो गरेको एउटा देख्नुभयो भनेको तपाईँले हात पनि जोड्न छोड्नुहुन्छ दान पनि गर्न हो कि होइन तर त्यो मैले गरेको नराम्रो तपाईँले भोग्नुपर्छ कि मैले भोग्नुपर्छ कसले भोग्नुपर्छ जसले गर्यो उसैले भोग्नुपर्छ कि पर्दैन अनि किन भन्तेजीहरूलाई तुलना गरिराख्ने भन्तेजीहरूले गरेको भने उसले नराम्रो भन्तेले नराम्रो गर्यो भने त्यो नराम्रो गरेको अकुशलको सेयर चाहिँ हामीहरूले किन चाहिँ लिने हो कि होइन हामीले त सेयर गर्ने बानी छ नि हो कि होइन नि हो कि होइन हो त्यसरी हामीले लिन्छ लिएर चाहिँ अनि त्यहाँबाट चाहिँ हामीहरू चाहिँ जो अघि निर्माणको मार्गबाट चाहिँ विचलित भएर चाहिँ हामी अनि त्यहाँबाट चाहिँ चार अपायतिर हेर्नुहोस् है लोकमा छन् राम्रा भन्ने भन्थे पनि छन् नराम्रो भन्थे पनि छन् कि छैनन् व्यक्ति अनुसार हो कि होइन राम्रो बस्ने पनि छ खुसी राम्रो बसेकोमा खुसी हो कि होइन खुसी हुन् हो कि होइन तर हामीले केलाई हेर्नुपर्छ भन्दा सङ्घलाई केलाई हेर्नु सङ्घलाई हेर्नु व्यक्तिलाई नहेर्नु व्यक्तिलाई हेर्ने भने त्यसको कालो खोटी पनि देखिन्छ देखिन्छ कि देखिँदैन कालो खोटी पनि देखिन्छ कि देखिँदैन सङ्घलाई हेर्नुहोस् त सङ्घ भनेको सङ्घो नाम दुशील नाम नथी सङ्घ भनेको दुशील भनेको छैन अति शुद्ध सफाई सेतो हो कि होइन लोभ दोष मोह आदि 1500 क्लेश नभएका अर
अरहन्तहरूले हो कि होइन, अरहन्तहरू भएको यो सङ्घ हो। त्यसो हुँदाखेरि हामीहरूले त्यसो अघि भगवान् बुद्ध धर्म सङ्घ आदि सङ्घहरूको दोषलाई हेर्न थाल्ने होइन, बुझ्नुभयो होला नि? दोषलाई हेर्ने हो त, दोषलाई हेर्ने होइन। दोष कसको हेर्नुपर्छ भन्दा आफ्नो दोष हेर्नुपर्छ। कसको दोष हेर्ने हो? मैले आज के गल्ती गरेँ, आफ्नो दोष आफै खोल्नुपर्छ। बुझ्नुभयो होला नि? कसको दोष कसले खोल्ने? आफैले खोल्ने नि। म आज यो टाँचलेमा आएर बिहार लिएको 3 वर्षवास भइसक्यो नि, हो कि होइन? 3 वर्षवास भयो यो, अहिले यो वर्षवाससम्म 3 वर्षवास हुन्छ। र पहिलो वर्षवासमा त, पहिलो वर्षवासमा धर्मदेशना धेरै भएको थियो, दोस्रो वर्षवासमा त धर्मदेशना नि हुन सकेन कोभिडले गर्दाखेरि। यो अहिले तेस्रो वर्षवास हो कि होइन? र हो यसरी त्यसो हुँदाखेरि दोष खोज्नु कसको खोज्नु? आफ्नो खोज्नु। आज कहाँबाट खोज्नु भन्दाखेरि, अघि मैले भने नि, आज मैले भगवान् बुद्ध धर्म सङ्घमा शरण लिएको शरणमा कुनै मेरो शरण त ओइलाएन, मैले कुनै गल्ती गरेर मेरो शरण त ओइलाएन, त्यहाँदेखिन खोज्नु आफ्नो दोष। यदि शरणमा कुनै बाधा परेको छ भने त्यसलाई सुधारी जानु, बुझ्नुभयो होला नि? त्यसलाई के गर्नुपर्छ? सुधारी जान सकिन्छ कि सकिँदैन? आफ्नो दोष आफै खोज्यो भने बल्ल, आफ्नो गल्ती भेट्यो भने बल्ल सुधार्न सकिन्छ नि, होइन त? अहिले त हामीहरूले आफ्नो दोष खोजिँदैन, अरूको दोष मात्रै हेरिन्छ नि, हो त बानी? र हो त्यसरी आफ्नो दोष खोजेर चाहिँ आफूलाई आफैले सुधार्न सकिन्छ। भगवान्को धर्म नै यही हो। र त्यसरी शरणमा आफूमा कुनै कम्ती खोटी भएको छ भने, मेरो यहाँनिर कमजोरपना भएछ भनेर चाहिँ फेरि आफ्नो शरणलाई, ओइलाएको शरणलाई फेरि के गर्नु? जस्तो हामीहरूले सब्जी भाजीहरू ओइलायो भने पानी छम्केर त्यहाँ छम्किन्छ कि छम्किँदैन? त्यस्तै नै फेरि हामीहरूले हेर्नुहोस् श्रद्धाको फेरि श्रद्धा बढाएर चाहिँ फेरि त्यो शरणलाई धारण गर्नुपर्छ कि पर्दैन? फेरि धारण गर्नुपर्दछ। र हो त्यसरी अनि शरणगामी भयो, शरणगामी भयो अनि भएपछि, अनि यतिमैमा नअडिकन अगाडि बढेर अनि पञ्चशीललाई हेर्नुहोस् है, केलाई पालन गर्ने? पञ्चशीललाई पालन गर्ने। पञ्चशील भनेपछि यो के हो भन्दा, विश्व शान्ति धर्म हो यो। के शान्ति हो? विश्व शान्ति धर्म। आज एउटो घरबाट, एउटो घरमा भएका परिवारबाट लिएर चाहिँ त्यो घरका परिवारमा पञ्चशील सबैले पालन, यदि त्यसै पञ्चशील पालन गर्ने कुनै घर छ, कुनै परिवार छन् भने त्यो परिवारमा हेर्नुहोस् है, पञ्चशील पालन गरेको परिवारमा नराम्रो होला त? नराम्रो हुँदैन, हो कि होइन? त्यो घरमा कुनै छोराछोरीमा हो कि होइन, मातापिता पति पत्नी छोरा छोरीबाट लिएर सबै परिवारमा कसैमा पनि कुनै प्रकारको हो कि होइन डर भन्ने हुँदैन। त्यस्तै एउटो घरमा मान्छेले पञ्चशील पालन गरे भने, एउटो गाउँमा भएका सबैले पञ्चशील पालन गरेका छन् भने त्यो गाउँमा चोर डाकाबाट लिएर इत्यादि हुन्छन् त। त्यस्तै गाउँबाट लिएर चाहिँ नगरमा, अब यो टाँचीले नगरमा भएका सबैले पञ्चशील पालन गर्ने भने हामीहरूले घर घर आएर चाहिँ दोइला ढोकाहरू पनि ल हालिराख्नु पर्छ त। अहिले त हामीहरूले ढोकाहरू पनि साधारण हो कि दुई दुईवटा ढोका हाल्नुपर्छ, बाहिरी ढोको भित्री ढोको भनेर, हो कि होइन? नि होइन त, हो के भएको भन्दाखेरि सिल नभएर, के नभएर, आफूले पनि शिर पालन गर्दैन, उसले पनि शिर पालन गर्दैन, त्यस्तै सबै शिर पालन नगर्ने हुँदाखेरि अहिले के भएको छ भन्दाखेरि घरमा बस्न पनि डर भयो नि, हो कि होइन? घरमा बस्न पनि डर हुन्छ कि हुँदैन? घरमा बस्दाखेरि पनि दैलो खुला छोडिन्छ कि बन्द गरेर राख्नुपर्छ नि, हो कि होइन? त्यही भएर चाहिँ अहिले त्यस्तै नगरमा सबै शिर पालन गर्ने व्यक्ति भए पनि यो नगर शान्ति हुन्छ कि हुँदैन?
त्यो नगरै शान्ति हुन्छ जस्तै यो देशभरिमा पञ्चशील पालन गर्ने व्यक्ति होइदिन्थ्यो भने आज यो देशमा मारामार काटाकार भइराखेको यो यस्तो हुन्थ्यो होला त आज कति जनताले दुःख पाइराखेका छन् हो कि होइन यो दुःख हुन्थ्यो होला र हुने थिएन अहिले त सबैले शील पालन नगर्दाखेरि आज यो हालत भइराखेको छ त्यसो भए हो पञ्चशील राखम शरणगामी भएपछि पञ्चशील पालन गर्नुपर्छ कि पर्दैन पञ्चशील पालन गर्नुपर्छ हेर्नुहोस् है त पञ्चशील पालन भयो भनेपछि शीलमा पुग्यो कि पुगेन शीलमा पुग्यो नि अब शील पालन भएपछि अगाडि भावनाका लागि सरल हुन्छ किन भन्दा विशुद्धि मार्गमा बताएको छ शीलम निसाय हेर्नुहोस् है शीलम निसाय शीले चतारुपट्टि सती पठान शीलम निसाय शीलमा आलिएर शीलको आलिएर चाहिँ अरे चतारो चार प्रकारको काय अनुपासना सती पठान वेदनानुपासना सती पठान चित्तानुपासना सती पठान धम्मानुपासना सती पठान भने यी चार प्रकारको सती पठानलाई चाहिँ भावया भावना गर्नु भनेछ त्यसमा शील नभइकन भावना हुँदैन भन्न सकिन्छ कि सकिँदैन के नभइकन शील नभइकन त्यसमा शरणगामी भयो शील पनि पालन भयो कि भएन शील पनि पालन गरेर चाहिँ अनि त्यो आफूले पालन गरेको शीलको आल लिएर चाहिँ चार प्रकारको सती पठानमा आफूलाई आफ्नो चरित्र अनुसारको हेर्नुहोस् है काय अनुपासना सती पठान आफूमा योग्य हुन्छ कि वेदनानुपासना सती पठान आफूमा योग्य हुन्छ कि होइन त चित्तानुपासना सती पठान आफूमा योग्य हुन्छ कि यानि धम्मानुपासना सती पठान आफूमा योग्य हुन्छ आफ्नो चरित्र अनुसारको सती पठान भावना आचरण गर्नुपर्छ बुझ्नु होला नि हो त्यसरी शीलको शीलमा शीललाई पालन गरेको शील पालन गरेको व्यक्तिलाई भावना गर्ने भने भावनामा छिटै नै समाधि पनि प्राप्त हुन्छ के हुन्छ छिटै नै समाधि प्राप्त हुन्छ कि हुँदैन हेर्नुहोस् है समाधि छिटै नै समाधि एकाग्रता समाधि भयो भने हो त्यो एकाग्रता समाधिको आधार आल लिएर चाहिँ अगाडि प्रज्ञा भन्ने विपस्यना हेर्नुहोस् है विपस्यनामा जा विपस्यना ज्ञानले यो शरीरको उत्पत्ति विनाश यानि उदय भयो धर्मलाई देख्न सकिन्छ कि सकिँदैन देख्न सकिन्छ बुझ्नु होला नि त्यसमा कहाँबाट चाहिँ सुरु गर्नुपर्छ भन्दा अघि भनेको शरणगामीबाट नै कमजोर भयो भने हामी माथि चढ्न के हुन्छ कमजोर भएर जाइन्छ अहिले हाम्रो नेपालीहरू धेरै जसो मैले भनिरहेको छु अस्ति होरीको समयमा सोइन्याउमा धर्म देशना गर्दाखेरि पनि यी कुरा मैले भनेको त्यहाँ आखेरि ध्यान शिविर घुसुन्जेलसम्म त ध्यान शिविरमा बस्दा के हुन्छन् शरणगामी हुन्छ हो कि होइन ध्यान शिविर भ्याइयो र चाहिँ घर फर्केपछि 7 दिनसम्म यानि 10 दिनसम्म ध्यान शिविरमा प्रवेश गरेर ध्यान भावना आचरण गरेर सधैँ सधैँ पालन गरेको शरण कुशल चाहिँ के हुन्छ भन्दा घर पुगेपछि सबै भङ्ग भएर जान्छ हुनु होला नि हो कि होइन र होइन कुराहरू हामीमा तलैबाट अनि ध्यान बसेर चाहिँ हामीले आचरण त गरिन्छ नि तर अघि शरणगामी नै भइएको हुँदैन के हुँदैन शरणगामी नै नभएपछि हामीलाई अगाडि बढ्न के भइराखेको त बाटो बन्द भइराखेको छ केले बाटो बन्द भइरहेको छ शरणगामी नभएको नै अरूले हो कि दृष्टि क्लेशले हो दृष्टि क्लेशले चाहिँ त्यहाँ बाटो बन्द गरिदिइरहेको छ हेर्नुहोस् है माथि चढ्ने बाटो अगाडि बढ्ने बाटो त्यहाँ बन्द गरिदिइराखेको छ हो यो दृष्टि शुद्ध नगरिकन तपाईँले काम गरेर अगाडि बढ्न सकिँदैन बुझ्नुभयो होला नि त्यही भएर हो यो दृष्टि शुद्ध अघि भनेको दृष्टि क्लेश शरणलाई भङ्ग हुन सक्ने बुझ्नुभयो होला नि शरणलाई भङ्ग हुन सक्ने अब भगवान् बुद्ध धर्म भगवान् शरण हामीले कसरी लिइन्छ सेथ वसे नेवाई शरण गमन शरण गणाति भगवान् बुद्ध धर्म
यी तीन रत्न चाहिँ उत्तम रत्न हुन् भनेर हामीले उहाँको शरण परिन्छ नि, हो कि होइन? अनि आफ्नो ज्ञानले धेरै आफूले भेट्न सक्दैन, भेट्न नसक्दाखेरि कसैले चाहिँ होइन, देवी देवताहरूमा पनि यस्तो यस्तो प्रकारको शक्ति हुन्छ, देवी देवताले पनि उनीहरूलाई पूजा गर्ने उनीहरूलाई मान्ने हो भने हामीलाई सम्पत्तिहरू दिन्छन् भनेर भन्ने लोकमा छन् कि छैनन्? अनि लौकिकमा भएको प्राणी हो कि होइन, लोकमा भएको प्राणी गर्दाखेरि उसलाई पनि असम्पत्तिहरू दिन्छन् भने त भनेर चाहिँ आफू कतातिर लागिन्छ, सम्पत्तितिर लागिन्छ कि लागिँदैन? हेर्नुहोस् है त, सम्पत्तितिर लागिन्छ। देवी देवताले आजसम्म कसैलाई दिए भन्ने सुन्नुभएको छ? त्यो त देवी देवताले दिएको भनेको त तपाईँहरूलाई सिनेमाहरूमा मात्रै बताउँछ नि, बुझ्नुभएको होला नि? तपाईँलाई त्यसैको भ्रममा परिराख्नु भएको छ, बुझ्नुभयो? देवी देवताहरूमा दिने सामर्थ्य नै छैन उनीहरू, उनीहरू उनीहरूको कुशल पुण्यले देउलो पुगेका त छन्, राख देवी देवता भएका छन्, तर अरूलाई दिने सामर्थ्य उनीहरूमा, अरूलाई दिने सामर्थ्य छ त छैन, बुझ्नुभयो होला नि? त्यसो हुँदाखेरि अब भगवान बुद्ध धर्मसँगलाई उत्तम तीन रत्नै तीन रत्न उत्तम हुन् भनेर हामीले शरण लिन्छ भने अरूले आफ्नो ज्ञानले नभेट्दाखेरि अरूले होइन यिनी देवी देवताहरू आदि पनि यिनीहरूमा पनि शक्ति छ भनेर चाहिँ कसैले भन्यो भने आफ्नो ज्ञानले नभेट्दाखेरि हामी फेरि देवी देवता फेरि त उत्तम रत्न भनेर देवी देवतातिर फेरि लागिन्छ कि लागिँदैन? हेर्नुहोस् है, त्यही भएर सेत्थ वसे नेवा शरण गमन गणाति सेत्थ वसे ने शरण गमन भिज्जति अरे। भगवान् बुद्ध जस्तै यी देवी देवताहरू पनि त मान्नुहुन्छ भनेर मान्न थाल्यो भने शरण गमन भङ्ग भयो, भङ्ग भयो कि भएन? तलैबाट भङ्ग भयो, शरण गमन नै भङ्ग भयो भनेपछि हेर्नुहोस् है, त्यति बेला शरणगामी भएको नै अघि भनेको थियो नि, समाधिष्ठी भयो भन्यो कि भनिएन? जब शरणगामी भङ्ग भयो भन्ने बित्तिकै त्यति बेला समाधिष्ठी भयो कि मिथ्या दृष्टितिर गयो? मिथ्या दृष्टितिर गयो भने मिथ्या दृष्टि भएर चाहिँ ध्यान भावना गरेर चाहिँ हुन्छ त? किन मिथ्या दृष्टिमा भएको व्यक्तिलाई निर्वाणले स्वीकार गर्दैन, बुझ्नुभयो होला नि? त्यसो भए निर्वाण जान छ भने कहाँबाट चाहिँ हामीहरूले मार्ग सुधार्नुपर्छ भन्दा शरणबाट, शरणगामी हुनुपर्छ भगवान्सँग। हाम्रो नेपालीमा हेर्ने हो भने भगवान्सँग साथसाथै भगवान्कै एउटै आसनमा देवी देवताहरूलाई सबै राखेका हुन्छ। हो त, मैले देवी देवतालाई दोष दिन्न, राख्ने मान्छेलाई दोष दिन्छु। लोकमा अतुलनीय हुनुभएको भगवान्लाई राग दोष मोह आदि किलेसमा चुरुलुम्मा डुबेका यी देवी देवतालाई सँगै राख्न योग्य हुन्छ त? भगवान्लाई परै छोडिदिनुहोस्। अहिले तपाईँहरू गृहस्थी मान्छे र हामी सँगै त बस्न हुन्छ त? बस्न सँगै हुँदै नै हो कि होइन? अब भगवान् जस्तालाई चाहिँ देवी देवताहरूसँग एउटै आसन, एउटै पलङ्क आदिमा एकै जग्गा त्यसरी राखेर पुन्नु भनेको त पुन्ने व्यक्ति नै दोषी हो कि होइन? नि हो कि होइन? त्यस्तो पुन्नुभन्दा बरु नपुजिएकै ठिक छ, अकुशल त हुँदैन हो कि होइन? के हुँदैन? अकुशल त हुँदैन नि, बुझ्नुभयो होला नि मैले भनेको? भन्दै कति भन्नुभयो नि तपाईँले त, हृदयमा नै दुख्ने गरी भन्ने सोच्नुहुन्छ होला। सही कुरा भनेको के भनेको? सही कुरा हो कि होइन? यी कुराको जुनसुकै भन्दैले भन्नुहुन्न, मन पराउँदैनन् उपासिका उपासकहरूले भनेर चाहिँ यत्तिकै छोडिदिइराख्नुहुन्छ, भन्नुहुन्न, बुझ्नुभयो होला नि? त्यही भएर भन्नु योग्य छ कि छैन? त्यही भएर चाहिँ बरु देवी देवताहरूसँग एकै त हो नि भनेर चाहिँ मुसेर चाहिँ एउटै जग्गामा राख्नुभन्दा बरु भगवान्लाई नै नराख्नु, घरमा नपुग्नु, मैले त त्यो देख्छु, बुझ्नुभयो होला नि? यदि पुन्नु नै हुन्छ भने भगवान्लाई नमुस्नुहोस्,
देवी देवताहरूसँग नमस्तुस् भगवान्लाई भिन्दै राख्नु लोकमा अतुलनीय हुनुभएको भगवान् हो कि होइन उहाँ जस्तो लोकमा कुनै छ त त्यही भएर चाहिँ अ मैले हिजो अस्ति नै भने नि मनु देव ब्रह्मा मनुष्यहरूले पूजा गर्न योग्य पुरुष हो कि होइन उहाँ योग्य पुरुष हुनुहुन्छ कि हुनुहुँदैन र हो त्यस्ता भगवान्लाई भगवान्लाई सुहाउने योग्यताको स्थान पलङ्क स्थान पनि नभनौँ पलङ्क हो कि होइन उहाँ भगवान्लाई हामीले पूजा गर्नुपर्छ कि पर्दैन पर्छ त्यही भएर चाहिँ हो त्यसरी शरण गामीलाई भङ्ग नगराइकन आफूले कहाँबाट चाहिँ सुरु निर्माणको सुरु हुन्छ त भन्दा कहाँबाट हुँदो रहेछ शरणगामीबाट शरणगामी नै नभइकन अहिले हाम्रो नेपालीहरूले धेरै बात गर्छन् विपसेनाका बात गर्छन् प्रत्यक्ष समुपाधेरका बात गर्छन् हो कि होइन तर उनीहरूलाई नै हेर्ने भने शरणगामी नै छ हेर्नुहोस् है त नि चार आर्य सत्य प्रतिज्ञा समुत्पाद निर्माणका बात गर्ने व्यक्तिहरू लोकमा कैयौँ देखिन्छ तर तिनीहरूकै घरमा गएर हेर्ने भने सबै मुसिराखेको छ हो कि होइन हो त्यो बात गर्नुभन्दा पहिले आफ्नो मार्ग शुद्ध गराउनु हो कि होइन एउटो मार्गमा मात्रै हिँड्न कोसिस गर्नु एउटो मार्गमा मात्रै हिँड्न कोसिस गर्नुपर्छ कि पर्दैन त्यही भएर सबैले आज शरणको विषयमा भनेर आएको तिन दिन भयो कि भएन र हो यो शरण गाह कोहीले सर्वप्रथम सबैले समय पनि पुरा भएको हुँदाखेरि आफ्नो मार्ग सुधार्न छ भने यही शरणबाट चाहिँ आफ्नो मार्ग सुधारेर यही भगवान्को शासनमा त्रिशरणगामी भएर चाहिँ अगाडि अझैसम्म शिरलाई पालन गरी शिरको आधारमा समदभावना विपसना भावनासम्मलाई आचरण गरेर चाहिँ परम शान्ति सुख निर्वाणसम्म प्राप्त गर्न सक्ने पुण्य बनोस् भन्दै यो मेरो शरणगामी तिन दिनको देशनालाई मैले यहीँ समाप्त गर्दछु साधु भन्नुहोस् Thank you.